मात्रै जानकारी मात्रै गराउँछु। हाम्रो रसुवा कला यात्रा यो कार्तिकको 21 गतेबाट 24 गतेसम्म आजसम्म चाहिँ कार्यक्रम हुँदैछ र यो सिलसिलामा हामी पित्रावती र कालीसाइतमा हुँदै आज यो नगर जिल्लाको सदरमुकाम विद्युत परिसरमा छौँ र यहाँ चाहिँ के गर्न लगाइरहेछौँ भने हाम्रो यो जुन सटरडे प्लेन वर्कसपलाई चाहिँ मध्यनजर गरेर मेरो आफ्नो मैले त कुनै जानकारी गराएको छैन, मैले कोही कुनै केही भनेकै छैन र मेरो एउटा सानो एउटा सूचनालाई चाहिँ साथीले हाम्रो मेरो साथी भाइ हुनुहुन्छ ध्रुव रावलजी होइन हाम्रो पत्रकार महासङ्घ उहाँको उहाँले चाहिँ सो स्फूर्त रूपमा मैले पनि यो सहयोगको अपेक्षा यता केही पनि गरेको थिएँ, उहाँले चाहिँ अब हाम्रो काम र टिमको लागि चाहिँ ध्यान दिएर चाहिँ उहाँले यस्तो आज सुखद पाहुना घरमा चाहिँ खानाको व्यवस्था हजुरहरूको लागि र मिडियाबाट हुने यो कार्यक्रमको विषयमा चाहिँ धेरै राम्रो सपोर्टको लागि चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ होइन, त्यो सिलसिलामा आज हामी यहाँ पनि आइरहेछौँ र यो हाम्रो कामको सिलसिलामा मैले उहाँहरूलाई उहाँ केही गर्न पनि सकिएन होइन, त्यही भएर यो हाम्रो काम कार्यक्रमको अब को उसमा चाहिँ मैले हाम्रो कलाकारहरूको टिमको अग्रज व्यक्तित्व र उनीहरूको हिसाबले पनि मैले पाएको मैले अग्रज दाई मैले राकेशन दाईलाई मैले पनि आमन्त्रित गरेँ होइन र उहाँले चाहिँ एउटा मेरो यो कार्यक्रमको को सम्झना स्वरूप एउटा उहाँलाई सम्मान र एउटा मागी चिन्ह हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु है। मैले जानकारी गराएँ म यो नुवाकोट र रसुवाको बिचमा बसेर मैले कलाकारिता क्षेत्रमा मैले जति पनि जे गर्न खोजिरहेको छु र मैले गर्ने प्रयास गरिरहेको छु आज त्यो साथीहरूको सहयोगबाट होइन सटरडे प्लान वर्कसप काठमाडौँ मात्रै सीमित थियो मैले रसुवा र नुवाकोटको यो ठाउँमा पनि मैले ल्याउन सफल भएँ तपाईँहरूको साथ पाएर होइन त्यो एउटा मेरो इच्छा पनि पुरा भएको छ र मेरो इच्छालाई विशेष गरेर स्थानीय लेभलदेखि लिएर अलिकता नुवाकोट जिल्लाको परिवेशहरूले पेन्टिङ मार्फत बाहिर धकेल्ने प्रयास चाहिँ हाम्रो सुखद पाहुना घरका मेरो ध्रुव रावलजीले चाहिँ एकदम प्रयत्न गर्नुभयो र उहाँ र मेरो सहकार्यमा चाहिँ आज नुवाकोट जिल्लामा र पहिलोचोटि पहिलोपटक यहाँहरूको सामु चाहिँ एउटा सुखद ग्यालरी होइन ओपन गर्ने यो मेरो तपाईँहरूलाई खुसीको क्षण म व्यक्त गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले हाम्रो के अरे कलाकारको तर्फबाट चाहिँ एउटा सानो राकेश दाईले छोटो मिठो एक मिनट बढीमा केही भनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हामी लगभग 14 महिना भयो यो वर्कसपमा सहभागी भइरहेको अक्सर निवृत्त साथीहरू छ यहाँ र यहाँ आएर हामीले जति पनि कामहरू भएका छन् अथवा स्थानीय रूपमा शशीजी भए गाडी भेटेर त्यो बुढोमान्छे पनि अस्तिको कोइरालाई पनि ती सल्लाहहरू धन्यवाद दिन चाहन्छु मेरो टिमको तर्फबाट।